70 वर्ष नायकको ज्येष्ठ नागरिक अनि अपाङ सुस्थ मनस्थिति उनीहरूलाई 3 इयर्स गरिदिउँ अनि त्यसपछि बालबालिकालाई के भन्नुहुन्छ अब तपाईँहरू के भन्नुहुन्छ 3 गर्दा पनि केही आपत्ति छैन है बालबालिकाको हकमा 3 वर्ष गरेर अरूलाई चाहिँ समग्रमा 2 वर्ष गरेर अहिले जाउँ र यो निर्देशन चाहिँ एउटा गरौँ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ कर्णीको परिभाषा अधिमात लगायतका यौनजन्य हिंसा सम्बन्धी भएका सम्पूर्ण कानुनहरूको अध्ययन गरी सरकारवालाहरूसँग छलफल गरी सरकारले मात्रै अध्ययन गरेर भएन सरकारवालाहरूसँग पनि छलफल गरी जति सक्दो चाँडो समग्र कानुन सुधारका लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकारलाई निर्देशन गर्ने भनेर एउटा हामीले के गर्यौँ त भन्दा समग्र अधिमातको बारेमा पनि हाम्रो चासो सरकार अहिले पनि छ भन्ने विषय एउटा निर्देशनै गर्ने त्यस हिसाबबाट मान्यजीहरूले भनेको मलाई जे भीमराजीले भन्नुभएको छ त्यो मैले सबै फोरममा गएर बोलेँ अब तर सभापति त निर्णय अन्तिम निर्णय गर्दा सरकारको पनि दलहरूको पनि नेपाली कङ्ग्रेस एमाले माओवादी केन्द्र जनता समाजवादी सबै दलको पनि नेताहरूसँग मैले छलफल गरेरै यो बिचको निकास अहिलेलाई गरेर जाउँ भनेर आएको हो मान्य सदस्यहरूले त्यसमा सामान्य असहमति दायर पनि गर्न सुरक्षित राख्न पाउन भन्नु तर नोट अफ डिसिसनले किन गर्नुपर्छ बोल्दाखेरि बोल्न पाउने कुरा भयो के अरे आज नै तपाईँहरूले रेकर्ड पार्लियामेन्टै हो यो सानो पार्लियामेन्ट यो रेकर्ड गर्नुभएकै छ त्यसलाई म सम्मान पनि गर्न चाहन्छु र अर्को एउटा सानो छलफल यो पनि अहिले बलात्कार जबरजस्करण परिभाषाभित्रै मै भएको हुँदा नि हुन्छ जस्तो बालबालिका छ 2 वर्षभन्दा बढी अन्तरमा छैन 16 र 14 केटी 16 भए पनि केटा 16 भए पनि 16 र 14 बिचमा सहमतिमा शारीरिक सम्बन्ध गरे त्यसलाई डिक्रिमिनलाइज गर्ने त्यसलाई छुट भन्ने कुरो त लेख्न सकिन्न होइन 2 वर्षभन्दा बढीको उमेर अन्तर नहुनेमा सहमतिको शारीरिक सम्बन्ध बढी यो झुट्टा पर्यो आदि इत्यादि पर्यो भन्ने कुरा यसैमा पर्दा केटी आएर रोइराख्नु छ पुलिसमा आएर पछि अदालतको वर्षमा भनेर माला फोटो लगाएको चाहिँ फोटो खिचेर अहिले पिछले मधेसमा आएको तर यो चाहिँ मेजर त होइन नै भन्छु आजको मितिमा नि मेजर त रेपै हो मेजर भनेको चाहिँ यी एकाध घटना विशेष हुन् म त त्यही नै भन्छु मेजर भनेको त आज पनि महिलालाई वस्तु ठानेर उपभोगको वस्तु ठानेर चाहिँ उनीहरूको अस्तित्व लुट्ने कुरा नै मेजर हो यो मेजर भइसक्यो गुल्मीमा 2 पुरुषहरूलाई के गरे पोखरामा के गरे भनेर जुन हाम्रो मान्य झगडालाई पटक पटक भन्नुहुन्छ त्यो अपवाद हो भन्छु कि नियम बनाउँदा आम प्रवृत्तिलाई बनाउने हो अपवादलाई चाहिँ बिस्तारै अब भोलि गर्ने हो अहिले उनी भइसक्यो आम प्रवृत्ति नै भइसक्यो भन्ने व्याख्या गर्दाखेरि चाहिँ चिन्तामा हामी पुग्दैन भन्ने लाग्छ त्यस कारण मैले सबै दलहरूसँग पनि परामर्श गरेरै मलाई कुनै 2 भन्ने थिएन अब जस्तो मान्यजीले बालबालिकाको हकमा चाहिँ उनीहरू पनि 18 त पुग्छन् नि त जस्तो 12 वर्षमा छन् भने 18 पुगेर भन्दा त काफी भयो नि त यो 5-6 वर्ष पनि हुन्छ अर्को 2 पनि हुन्छ उहाँले जस्तो 3 भन्नुभएको छ फेरि हुन् त अभ्यास रहेछ फेरि अभ्यास नभएको जस्तो न्युयोर्कमै अवस्था के हेरी भारतका ऊहरू चाहिँ फरक छन् त्यस कारणले बालबालिकाको हकमा त्यसलाई 3 गर्दाखेरि बिग्रने पनि हुन्न त्यसमा सचिवजीले अलिकति राखौँ होइन त्यो जस्तो बालबालिका र ज्येष्ठ नागरिकमा चाहिँ 70 वर्षै भनौँ कि ज्येष्ठ नागरिक भन्दा 60ले ज्येष्ठ नागरिकको परिभाषा भित्र पर्छ त्यस कारण 70लाई नै भनौँ 60समूहलाई नभनौँ अब 70लाई नै भनौँ किटेरै 70 वर्ष नआएको ज्येष्ठ नागरिक अनि अपाङ सुस्थ मनस्थिति उनीहरूलाई 3 इयर्स गरिदिउँ अनि त्यसपछि बालबालिकालाई के भन्नुहुन्छ अब तपाईँहरू के भन्नुहुन्छ 3 गर्दा पनि केही आपत्ति छैन है बालबालिकाको हकमा 3 वर्ष गरेर अरूलाई चाहिँ समग्रमा 2 वर्ष गरेर अहिले जाउँ र यो निर्देशन चाहिँ एउटा गरौँ